आउनुहोस् आजको हामीले श्लोक 19 र 20 श्लोक जुन हिजो प्रारम्भ गरेको थियौँ तिनै श्लोकलाई आज पनि अगाडि बढाउने हो। पहिले श्लोक पाठ गरौँ। 19 श्लोक। प्रकृतिं पुरुषं चैव विद्यनादि उभावपि विकाराश्च गुणाश्चैव विद्धि प्रकृति संभवान्। कार्यकरण कर्तृत्वे हेतुः प्रकृतिरुच्यते। पुरुषा सुख दुःखानां भोक्तृत्वे हेतुरुच्यते। हामी हिजो प्रसङ्गमा थियौँ। 18 श्लोक सम्ममा यो क्षेत्र क्षेत्रज्ञ विभाग योगको एउटा प्रकरणको बीट मारेर अब 19 र 20 श्लोकमा प्रारम्भमा जुन क्षेत्र र क्षेत्रज्ञको कुरो बताइएको थियो अब त्यसलाई अलिक विस्तारसँग वर्णन गर्दै हुनुहुन्छ। हिजो अलिकति हामीले यो कुरालाई प्रारम्भ गरेको छौँ। फेरि एकपल्ट हेर्नुहोस् पहिलो श्लोक 19वाँ श्लोकलाई। प्रकृतिं पुरुषं चैव। प्रकृतिं अर्जुन तिमी प्रकृति च अनि पुरुषम पुरुष विद्यनादि उभावपि विद्धि अनादि उभौ अपि। उभौ अपि उभौ यी दुईटै नै अनादि विद्धि अनादि जान। यानी प्रकृति र पुरुष दुवैलाई तिमी अनादि जान। च अनि विकारान राग द्वेषादि जो विकारहरू छन् विकारहरूलाई र तथा गुणान गुणहरूलाई अपि पनि प्रकृति सम्भवान एव प्रकृतिबाट नै उत्पन्न भएको विद्धि जान। मूल वस्तु त्यहाँ छ। अब हेर्नुहोस् जुन प्रकृति र पुरुष शरीरभित्र रहेको जुन जीव तत्व छ त्यसलाई पुरुष भनिएको छ। पुरुष शब्दको अर्थ यही हो। पुरु माने नगर यानी शरीर रूपी देहमा शरीर रूपी नगरमा जो निवास गर्दछ त्यसको नाम हो पुरुष। तसर्थ पुरुष शब्द भन्नाले लोकमा प्रचलित जुन केटा मान्छेलाई भन्ने गरेको छ पुरुष त्यसको लागि होइन। शास्त्रमा पुरुष मात्र जीवको लागि भनेको, आत्मतत्वको लागि भनेको। तसर्थ यसमा सम्पूर्ण लिङ्गीहरू आए, सबै आए। तसर्थ प्रकृति र पुरुषलाई यी दुवैलाई अनादि जान। यसको लागि हामीले हिजो कुरो गरेका छौँ। अनादि शब्दको अर्थ हो जसको आदि भनेको प्रारम्भ छैन र अन्त पनि छैन। किनभने संसारको नियम के छ भन्दा संसारको नियम हो दोस्रो अध्यायमा हामीलाई भगवानले भन्नुभएको छ जातस्य हि ध्रुवो मृत्युर ध्रुवम जन्म मृतस्य च तस्माद परिहार्यर्थे नत्वम सोचितुमर्हसि। भगवान भन्नुहुन्छ यो संसारको यो मृत्युलोकको यो अकाट्य यो सिद्धान्त हो कि जो जन्मेको छ जातस्य जो जन्मेको छ त्यसको मरण निश्चित छ।
जो आदि मतलब प्रारम्भ जसको छ त्यसको अन्त पनि निश्चित छ। त्यसकारणले परमात्मा सच्चिदानन्द घन स्वरूप हुनुहुन्छ। उहाँको आदि पनि छैन, अन्त पनि छैन। अब परमात्माको आदि अन्त नभएपछि यो जीव परमात्माकै त अंश हो। गीताको सर्वत्र हेर्नुहोस्, अरू जग्गा हेर्नुहोस्, ममैवांशो जीवलोके इत्यादि शब्दहरू छन्। यो जीव मेरो अंश हो, परमात्माको अंश हो। परमात्माको अंश भएपछि जो परमात्मामा गुण छ त्यो गुण जीवमा पनि छ। तसर्थ जीव तत्व यानी पुरुष पनि आदि र अन्तबाट रहित यानी अनादि छ। माया यानी प्रकृति, प्रकृति पनि अनादि छ। यहाँ त्यही भन्नुहुन्छ, तिमीले अर्जुन पुरुष र प्रकृतिलाई दुवैलाई नै अनादि जान। मतलब माया जुन तत्व हो यो पानीको बुलबुला जस्तो होइन। मनुष्य जीवनको सन्दर्भमा महापुरुषहरूले दोहामा भनेका छन्, पानी जैसा बुलबुला इस मानस की जात, देखत ही मिट जात है ज्यों तारों प्रभात। पानीको बुलबुला जस्तो मनुष्य जीवन, यो शरीर जुन स्थूल काया जुन छ यसको कुनै पनि समय छैन। अहिले यो हुन त अब पहिले पनि यस्तो हुन्थ्यो होला, तर अहिले धेरै हुँदैछ। खास गरेर यो कोरोनाको टाइममा अप्रत्याशित घटनाहरू हामी फेसबुकमा हेर्दछौँ। अप्रत्याशित घटनाहरूलाई हामी मिडियाको मार्फतले जान्दछौँ। अरे त्यो मान्छे त जवान थियो, कोरोना लाग्यो मर्यो भन्ने खालका कुरा हामी सुन्दछौँ। यानी क्षणभङ्गुर जीवन की कलिका कलप्रात को जान खिली न खिली। जीवन रूपी कलिका प्रातःकाल पुनः खिल्छ कि खिल्दैन थाहा छैन। क्षणभङ्गुर पानी जैसा बुलबुला असमानस की जात। पानी पर्दाखेरि त्यो बुलबुला उत्पन्न हुन्छ नि, बस त्यस्तै हो, क्षणिक। तर प्रकृति क्षणिक होइन। त्यसकारणले गीतामा भगवानले भन्नु, यो प्रकृति के हो, यो माया के हो? दैवी हे सा गुणमयी मम माया दुरत्यया। यो माया मेरो माया, मबाट उत्पन्न भएकी माया हो। त्यसकारणले दुरत्यया छ। यो मायालाई सामान्य कुरो नठान्नु भन्न खोज्नु। बहुत विचित्र छ यो माया। महामती स्वामी श्री प्राणनाथजी महाराजले तारतम ग्रन्थको पहिलो ग्रन्थको नाम हो रास, तर प्रारम्भका 5वटा प्रकरणहरूलाई उहाँले रास भन्दा पनि पृथकताले वर्णन गर्नुभएको छ। त्यसमाथि पनि पहिलो जो प्रकरण हो त्यसको नाम हो मोहजलको प्रकरण। 84 चौपाइले युक्त भएको मोहजलको प्रकरण छ। मोहजलको प्रकरणमा सबैभन्दा पहिले मायाको रूप बताउनु भएको छ, बडो विचित्र रूप। त्यसमा उहाँले भन्नुभएको छ, ए माया छे अति बलवन्ती, उपनी छे मूल धनी थकी, मुनि जनने मनाव्याहार, शिव ब्रह्मादि का नवल है पार। यो माया बहुत बलवन्ती छ। किन भन्दा उपनी छे मूल धनी थकी। मूल धनी यानी साक्षात परब्रह्म परमात्मा द्वारा नै यसको उत्पत्ति भएको। भगवान के भन्नुहुन्छ गीतामा, दैवी हेसा गुणमयी मम माया दुरत्यया। मेरो माया अत्यन्त दुरत्यया भनेकोलाई पार पाउन सक्न बहुत गाह्रो छ। कसरी पार पाउन सकिन्छ भन्दा, माम एव ए प्रपद्यन्ते। जो भक्त मेरो शरणागत हुन्छन् उनीहरूले पार पाउन सक्छन्, नत्र गाह्रो छ। अर्थार्थम वाणीमा स्वामीजी भन्नुहुन्छ, सद्गुरुको शरणमा जो जान्छ, सद्गुरुको शरणागति स्वीकार गरेपछि सद्गुरुको कृपाको छत्र छायामा जो बस्दछ उसैले मात्रै मायाबाट मुक्त हुन सक्दछ, नभएदेखि गाह्रो हुन्छ।
र त्यही मायाको अर्को नाम हो प्रकृति। त्यसकारणले भगवानले भन्नुहुन्छ प्रकृति र पुरुष दुवै नै अनादि हो। मतलब यो परमात्मा झैं कहिले उत्पन्न भएर यसको अन्त कहिल्यै पनि हुँदैन। आदि र अन्तबाट रहित भएको हुनाले यसलाई अनादि भनेको। यसलाई अनादि जान। विकारान जो विकारहरू छन्, राग द्वेष आदि जो विकारहरू छन्, यी विकारहरूलाई हमें वो क्या अरे यहाँ कुल श्लोक इच्छा द्वेष, छठा श्लोक नंबर 6 में इच्छा द्वेष सुखम दुखम संगातस चेतना धृति भनेर जुन यहाँ भनिएको छ, इच्छा द्वेष सुख दुख संगात चेतना र धृति, यी 7वटा विकारहरूलाई र विकारान विकारहरूलाई, कुन विकार भन्दा 13औं अध्यायको श्लोक नंबर 6 मा जुन बताइएको छ, इच्छा द्वेष सुख दुख संघात भनेको शरीर र चेतना अनि धृति, यो अनि गुणान भनेको गुणहरूलाई, सतोगुण रजोगुण र तमोगुण, सत रज तम 3 गुणहरूलाई प्रकृति सम्भवान एव विद्धि, प्रकृतिबाट नै उत्पन्न भएको तिमीले जान। त्यसकारणले विकार भनेको यिनीहरूलाई, भगवानको जो प्रकृति छ, प्रकृतिबाट उत्पन्न भए विकारान। विकारान भनेको विकार के हो त भन्दा प्रकृतिबाट मैले हिजो दूध र दहीको जुन उपमा बताएको थिएँ, यी प्रकृतिबाट उत्पन्न भएको हुनाले यी विकार भए, प्रकृति अनि विकृति विकार भए अनि गुणहरूलाई पनि यी पनि प्रकृतिबाटै उत्पन्न भएको हुनाले गुण सतोगुण रजोगुण तमोगुण यिनीहरूलाई पनि प्रकृतिबाट नै उत्पन्न भएको प्रकृतिको विकार तिमीले सम्झ। यो श्लोक हामीले हिजो गरेको थियौं। अब आउनुहोस् 20वां श्लोकमा प्रवेश गरौँ। कार्यकरण कर्तृत्वे हेतुः प्रकृतिरुच्यते, पुरुषः सुख दुःखानां भोक्तृत्वे हेतुरुच्यते। कार्यकरण कर्तृत्वे, कार्य ध्यान दिएर हेर्नु होला, यो संस्कृत अलिकति कठिन जस्तो अनुभव हुन्छ। कार्य र करणको उत्पन्न, कार्य र करणलाई उत्पन्न गर्नमा, कार्य यो के हो भन्ने कुरो पछि व्याख्या गरौँला। कार्य र करणलाई कर्तृत्व भनेको उत्पन्न गर्नमा प्रकृति नै हेतु कारण उच्यते भनिन्छ। के हो भन्न पछि हेरौँला। सुख दुःखानाम, सुख र दुःखको भोक्तृत्व भोग्नमा पनि पुरुष जीवात्मालाई हेतु उच्यते, हेतु मानिन्छ। दुईटा कुरो हो। कार्य र करणलाई उत्पन्न गर्नमा प्रकृति कारण हो र सुख र दुःखको भोग्नमा जीवात्मा कारण हुन्छ। अर्थ यसको सामान्य अर्थ यो हो। अब आउनुहोस् यसको विषयमा अलिकति हामी कुरो गरौँ। अब यो कार्य र करण जुन लेखेको छ, कार्य के हो र करण के हो भन्दा, कार्य के हो भन्दा आकाश आदि जो 5 तत्व छन्, आकाश वायु अग्नि जल पृथ्वी, ओके, यी 5 तत्व हेर्नुहोस्, आकाश वायु अग्नि जल र पृथ्वी, यी 5 तत्व। अनि यो 5 तत्वका विषयहरू शब्द, पछि शब्द स्पर्श रूप रस गन्ध, यी 10 महाभूतहरू यिनीहरूलाई कार्य भनिन्छ। आकाश वायु अग्नि जल र पृथ्वी, शब्द स्पर्श रूप रस र गन्ध,
यी 10 महाभूत र विषयहरू जो छन् उनीहरूलाई कार्य भनिन्छ। कार्य कर्ण कर्तव्य छ नि। अनि कर्ण केलाई भन्ने भन्दा श्रोत्र त्वचा मतलब श्रवण त्वचा नेत्र रसना नासिका पंच ज्ञानेन्द्रिय अनि बाक पाणी पाद उपस्थ पायु भनेको 5 वटा कर्मेन्द्रिय मन बुद्धि र अहंकार यिनीहरूलाई करण भनिन्छ। अब यहाँ यो जुन श्लोकमा दुईटा कुरो छ, कार्य र करण। अब कार्य र करण के हो त भन्दाखेरि कार्य भनेको करणबाट कार्य उत्पन्न हुन्छ। यो शरीर कसरी निर्माण हुन्छ यसको विषयमा यो बताएको छ र यसको प्रारम्भिक भूमिकामा यसलाई अलिकति ध्यान दिनुपर्छ। करण भनेको गर्नेवाला र कार्य भनेको त्यसबाट उत्पन्न भएको कुराहरू। करण के हुन् त भन्दा अन्तःकरण भन्छौँ नि हामी, दुईटा छन्, बाह्यकरण र अन्तःकरण। बाह्यकरण भनेको 10 वटा इन्द्रियहरू, 5 ज्ञानेन्द्रिय 5 कर्मेन्द्रिय। यो हामीले पहिलेदेखि जानिल्याएका छौँ। 5 ज्ञानेन्द्रिय थाहा पाउने जुन इन्द्रियहरू छन्, जस्तो श्रवण त्वचा नेत्र रसना नासिका 5 ज्ञानेन्द्रिय। अनि काम गर्ने जो इन्द्रियहरू छन्, बाक पाणी पाद उपस्थ पायु, यी जुन 5 वटा कर्मेन्द्रियहरू छन्, यी टोटल यी 5 वटा र अनि मन बुद्धि अहंकार यिनीहरूलाई करण भनिन्छ। किन भन्दा यी करणबाट नै बाहिर कार्य उत्पन्न हुन्छ। अब त्यस कारणले करणलाई 3 विभाग बनाइयो। कसरी भन्दाखेरि एउटा करणको विभाग भयो कर्मेन्द्रिय, अर्को करणको विभाग भयो ज्ञानेन्द्रिय, अनि मन बुद्धि र अहंकार। अब यसमा के छ भन्दा कर्मेन्द्रिय स्थूल छन्, यानी यो बोली जुन वचन यो मुख भयो, बाक भनेको मुख, हात, यिनीहरू स्थूल वस्तु भयो। अब ज्ञानेन्द्रिय अलिकति सूक्ष्म छन्, यानी ज्ञानेन्द्रियलाई जस्तो आँखा छ, तर आँखा भनेको यो बाहिरको जुन कुरो यसलाई आँखा भनेको होइन। यसमा जुन हेर्ने जुन चिज छ, जुन तत्त्वले हेर्दछ त्यसलाई आँखा भनिएको। कान छ, यो एउटा इन्स्ट्रुमेन्ट हामी देख्दछौँ, यो कान यो चिज भयो। तर यसभित्र जुन श्रवण शक्ति जुन छ, श्रवण गर्ने, त्यसलाई कान भनिन्छ। नाक, यो नाक भयो, तर नाकभित्र जुन सुँघ्ने जुन शक्ति छ, वास्तवमा श्रवण घ्राणेन्द्रिय त्यो हो। अहिले तपाईँहरूलाई थाहा होला, यो कोरोनाको सन्दर्भमा अहिले नयाँ डेभलप भइरहेको छ। अब पहिले के थियो भने जसलाई घाँटी दुख्दछ, खोकी लाग्दछ, टाउको दुख्दछ, ज्वरो आउँदछ, त्यसलाई कोरोना हुने सम्भावना प्रबल हुन्छ। अहिले नयाँ डेभलप के जसलाई स्वाद केही पनि आउँदैन, निमपत्ती खाँदा पनि स्वाद आउँदैन, चिनी फाँको मार्दा पनि स्वाद आउँदैन, सुगन्ध केही पनि आउँदैन, फुल सुँगे पनि अगरबत्ती सुँगे पनि अथवा नराम्रो कुरो केहीमा पनि जब गन्ध आउँदैन, दुर्गन्ध सुगन्ध गन्ध केही पनि आउँदैन भने त्यसलाई सम्भव छ त्यसलाई कोरोना संक्रमण छ भन्ने खालको सम्भावना अहिले व्यक्त र संक्रमित भएको देखिन्छ। त यो के छ भन्दा यो चाल पाउने जुन कुरो छ, हामी इन्स्ट्रुमेन्ट देख्दछौँ, त्यो इन्स्ट्रुमेन्टको भित्र जुन त्यो ताकत जुन शक्ति छ त्यो त हामी देख्न सक्दैनौँ। जस्तो जिब्रो, हामी जिब्रो देख्दछौँ, तर जिब्रोमा जुन स्वाद लिने जुन ओहो यो त पिरो रहेछ, तितो रहेछ, अमिलो रहेछ, पिरो इत्यादि भन्ने जुन खट्वाम लवणा तृष्ण तीक्ष्ण रुक्ष विधायिन इत्यादि जो शक्ति छ त्यो त हामीले देख्छौँ, त्यो केले पक्र्यो? त्यस कारणले यो सूक्ष्म तत्त्व हो। अनि त्यसदेखि पनि अरू मन बुद्धि अहंकार यी अरू सूक्ष्म हुन्। त्यसभन्दा पनि यसलाई करण भनिन्छ। यसद्वारा काम हुन्छ। काम के हुन्छ त भन्दाखेरि काम हुने कुरो के हो त भन्दा
आकाश, वायु, अग्नि, जल, पृथ्वी, शब्द, स्पर्श, रूप, रस, गन्ध यी कार्य हुन सक्ने, करणबाट हुने कुराहरू कार्य हुन्। अथवा यसलाई यसरी पनि जाने हुन्छ, क्रिया भनेको काम गर्नुपर्ने कुरो भयो, अनि करण भनेको चाहिँ गराउने कुरो, औजार। जो औजार भनेपछि जस्तो कोदालो भयो, बन्चारो भयो, हँसिया भयो, छिनी भयो, हथौडी भयो, औजार भन्छ नि हामी। त्यो करण भनेको औजार जस्तो चिज भयो, कार्य भनेको त्यसबाट जुन तयार चिजहरू तयार हुन्छ त्यो भयो। त्यसकारणले कार्य करण कर्तृत्व, कार्य र करणलाई गर्नु, कार्य र करणद्वारा हुनेवाला जुन क्रियाहरूको उत्पत्ति जुन हुन्छ त्यसमा प्रकृति मूल कारण छ। यानी हेतु भनेको कारण, प्रकृति नै कारण हुन्छ। तर शरीरमा सुख भयो, दुःख भयो, प्रसन्नता भयो, अप्रसन्नता भयो, सर्दी भयो, गर्मी भयो, यो जुन भोग छ यसको नाम भोग राख्यो। ओहो, मलाई त बहुत दुःख लागेको छ, मलाई त बहुत सुख लागेको छ, म यस्तो छु इत्यादि जुन फिलिङ्स छ, अनुभव छ, जुन भोक्तापन हो, त्यो भोक्तापनको हेतु चाहिँ को हो त भन्दा पुरुष, त्यो जीवात्मा हेतु कारण जीवात्मा हुन्छ। आउनुहोस् अगाडिको श्लोक हेरौँ, अझै स्पष्ट हुन्छ। श्लोक नम्बर 21। पुरुषः प्रकृतिस्थो हि भुङ्क्ते प्रकृतिजान् गुणान् कारणं गुणसङ्गोऽस्य सदसद्यो निजन्मसु। प्रकृतिस्थः, प्रकृतिमा स्थित, प्रकृतिस्थ, किनकि प्रकृतिस्थ प्रकृतिमा स्थित पुरुष, जो पुरुष छ यानी जो जीव छ शरीरभित्र, त्यो पुरुष प्रकृति जान यानी प्रकृतिबाट उत्पन्न भएको गुणान गुणहरूलाई भोक्ता भुङ्क्ते भोग्दछ। गुणसङ्ग, गुणका सङ्गले अस्य यसको सदसद्योनि जन्मसु, सत भनेको उच्च, असत भनेको नीच योनिमा जन्म लिनमा पनि कारणम कारण हुन्छ। यो अलिकति अझै राम्ररी यसलाई बुझ्ने कोसिस गरौँ। अक्षरातीत अर्थबोधिनी टीकामा यस श्लोकको तल भूमिकामा लेखिएको छ, जिन योनियों में सुख की बहुलता होती है उसे सत योनि कहते हैं, जैसे देव, मनुष्य आदि। जिन योनियों में दुख की बहुलता होती है उसे असत योनि कहते हैं, जैसे पशु पक्षी आदि। अलिकति राम्ररी यो, अब जसको मुक्ति हुँदैन, जो संसारमा भट्किरहन्छ, यो सब भट्किरहने कारण के हो? किन हाम्रो मूल उद्देश्य के छ? 12औं अध्यायमा भगवत प्राप्ति हाम्रो मूल उद्देश्य हो। चाहे त्यो निर्गुणा भक्तिले होस्, सगुणा भक्तिले होस्। तर निर्गुणा भक्तिमा मुक्ति प्राप्त नहुनु अथवा उद्धार नहुनु नभएर बार बार जन्म मरणको चक्रमा फस्नुको मूल कारण के हो भने देहवद्वी, देहाशक्तिले गर्दा, शरीरको आसक्तिले गर्दाखेरि, यानी शरीर अथवा संसार सम्बन्धीको आसक्तिले गर्दाखेरि हाम्रो उद्धार नभएर बार बार जन्म र मरणको चक्रमा हामी पर्दछौँ। र जन्म मरणको चक्रमा परेका बेलामा हामीलाई सत योनि र असत योनि, यानी नीच योनि र उच्च योनिको प्राप्ति हुन्छ मुक्ति नभएपछि। तर उच्च योनि र नीच योनिको यानी सत योनि र असत योनिको प्राप्ति हुने कारण के हो त भन्दा यो श्लोकलाई राम्ररी बुझ्ने प्रयत्न गरौँ। पुरुषः प्रकृतिस्थ हि, प्रकृतिस्थ
प्रकृतिमा स्थित, प्रकृति भनेको शरीरमा स्थित। यद्यपि आत्मा अजर अमर अविनाशी शाश्वत सनातन छ, जो हामीले दोस्रो अध्यायमा पर्याप्त मात्रामा यसलाई अनुभव गरेको छौँ। न जायते म्रियते वा कदाचिन्नायं भूत्वा भविता वा न भूय अजो नित्यः शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे, है ना। नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक तथैनं क्लेदयन्ति आपो न शोषयति मारुत अच्छेद्योऽयमदाह्योऽयमक्लिद्यो स्वस्यैव च नित्य सर्वगतस्थाणुरचलोऽयं सनातन इत्यादि जो आत्मा का लक्षणहरू बताइएको छ। आत्मा, तर त्यो आत्मा जब शरीरसँग सम्पर्क हुन्छ, शरीरसँग तादात्म्य हुन्छ र भित्रबाट शरीर मेरो हो, शरीरका अंग उपांगहरू मेरा हुन्, शरीरका सम्बन्धहरू मेरा हुन्। शरीरका सम्बन्ध दुईटा कुरासँग छ, वस्तु अथवा व्यक्तिसँग। वस्तु भनेको संसारको सामान इत्यादि, र म र मेरोपन जब आउँदछ, म र मेरोपन आएपछि के भयो त भन्दा प्रकृतिमा स्थित पुरुष भयो। मूल कुरो के छ? देहवत देहाशक्ति भनेको कुनै पनि आसक्तिबाट मुक्त हुनुलाई मुक्ति भनिन्छ। तर देहसँग आसक्ति भएपछि निर्गुणा भक्ति हुन सक्दैन। देहसँग आसक्ति कसरी भयो त भन्दा प्रकृतिमा स्थित पुरुष, यानी यो शरीरमा आबद्ध भएको जीवात्माले परमात्मालाई बिर्सेर आफूलाई शरीर रूप मान्नु, शरीरमा भएका अंग इन्द्रियको रूप मान्नु, मायाको अंश आफूलाई मान्नु, सुख दुःख इत्यादि अनुकूल प्रतिकूल वस्तुलाई मेरो आफ्नो हिस्सा हो भनेर मान्नु, यही त बन्धन हो। र यो बन्धन आयो कहाँबाट भन्दा जब आत्माले शरीरमा बास गर्यो र आत्माले परमात्मालाई बिर्स्यो, परमात्मालाई पीठ दियो, शरीरमुखी भयो, संसारमुखी भयो, शरीरका सम्बन्धसँग उन्मुख भयो, संसारका नाना प्रकारका सम्बन्धसँग उन्मुख भएपछि अनि अब आत्माले यहाँ म र मेरो भन्न थाल्यो, परमात्मालाई बिर्स्यो। किरन्तन ग्रन्थमा सखीरी आत्म रोग बुरो लग्यो, याको दारू न मिले तबीब, 14 भवन में न पाइए सो हुआ हाथ हबीब नाम गरेको जुन प्रकरण छ, यसमा यही नै छ कि आत्मालाई भयंकर ठुलो रोग लाग्यो। अब यो शब्द आफूमा एकदम कन्ट्रोभर्सी शब्द छ। आत्मा अजर अमर छ, आत्मालाई कुनै रोगै लाग्दैन। तर रोग लागे जस्तो किन भयो भने आत्माले अनुभव गर्न थाल्यो। मलाई ज्वरो आएको छ, मलाई ज्वरो आएको छैन, म यो रोगबाट ग्रस्त छु, मलाई यो रोग छैन। मलाई वास्तवमा सबै कुरो लाग्छ, स्थूल शरीर र सूक्ष्म शरीरलाई। आत्मालाई त केही पनि कुरो लाग्दैन। तर आत्माले शरीरसँग घोर सम्बन्ध बनाएपछि, तादात्म्य सम्बन्ध बनाएपछि आत्माले अनुभव गर्न थाल्दछ यो सबै म हुँ, ममेति बध्यते जन्तु। र अनि प्राणनाथजीले भन्नुभयो कि मुक्ति कबसम्म उसले पाउँदैन, अथवा यो आत्माको रोग कहिलेसम्म लाग्छ भन्दा जबसम्म यसले आफ्नो मूल अस्तित्वलाई चाल पाउँदैन। मूल अस्तित्व भनेको म मायाको अंश होइन, म ब्रह्मको अंश हुँ, म कृष्णको अंश हुँ, म मायाको अंश होइन। म मायादेखि मुक्त छु, शुद्धोसी बुद्धोसी निरञ्जनोसी संसार माया परिवर्जितोसी। तर यो नभएर फेरि शब्द प्रकृतिस्थ, प्रकृतिसँग प्रकृतिमा स्थित भएको, यानी मायामा स्थित भएको, शरीरमा स्थित भएको जीव नै प्रकृतिजान, प्रकृतिजन्य अथवा प्रकृतिबाट उत्पन्न भएका गुणानुगुणहरूको
ते भोक्ता मान्दछ आफूलाई। गुणसङ्ग अनि तिनै सतोगुण रजोगुण तमोगुणको सङ्गले अस्य यो आत्माको सदसद्योनि जन्म सुउच्च र नीच योनिहरूमा जन्म लिने कारण बनिन्छ। अब कसरी हुन्छ भन्दा जस्तो उदाहरणको लागि सतोगुण छ। अब सतोगुण हामी यो कुरोलाई अगाडिको 16-17 अध्यायमा विशेष रूपले यसलाई हेर्नेछौँ। 14 अध्यायमा पनि यसको वर्णन छ। तर विशेष गरेर यहाँनेरि गुणको संगत गर्नाले हामीले पूर्वका श्लोकहरूमा निर्गुण अवस्था अर्जुनलाई भगवानले भन्नुभयो, सायद दोस्रो अध्याय होला, त्रैगुण्य विषया वेदा निस्त्रैगुण्यो भवार्जुन निर्द्वन्द्वो नित्य सत्वस्थो निर्योगक्षेम आत्मवान। अर्जुन तिमी त्रिगुणबाट रहित बन, किनभने गुणले युक्त भएपछि सतोगुणले युक्त भएको व्यक्ति सतयोनिमा जन्म लिन्छ। रजोगुणमा सतोगुण सम्मिलित छ र त्यो रजोगुणले युक्त भएको व्यक्ति राम्रो योनिमा जन्म लिन्छ, तर भोगी जन्म हुन्छ उसको। तर रजोगुण जब तमोगुणबाट प्रभावित हुन्छ पछि उसको योनि रजोगुणी भए तापनि ऊ नीच योनिमा जन्म लिन्छ, अनि जो तमोगुणद्वारा आवृत्त छ उसको त नीच योनिमा उत्पन्न हुन्छ। अब हेर्नुहोस्, नीच योनि र उच्च योनिको अर्थ के हो त भन्दा हामी मनुष्य जीवनलाई पहिले हेरौँ। मनुष्य जीवनमा एउटा यस्तो खालको मान्छे छ जो जन्मजात, यसलाई अभिजात भनिन्छ। जन्मजात 16 अध्यायको प्रारम्भका 3वटा श्लोकमा वर्णित, जसमा एउटा अथवा अनेक अथवा सम्पूर्ण गुणहरूले व्याप्त भएको मान्छे जन्म लिन्छ। हामी संसारमा हेर्छौँ नि, एउटा घरमा 4 जना सन्तान जन्मे भने 4 जनाको स्वभाव अलग अलग हुन्छ। अब एउटै रजबीजबाट जन्मिएका 4 जना सन्तान छोराछोरी, एउटै रजबीजबाट एउटै डिएनए हो, तर स्वभावमा थोरै धेरै परिवर्तन हुन्छ। स्वभावमा किन परिवर्तन भयो भने यो जन्म लिएर आएपछि धेरै कुरो आमा बाउको सम्पर्कले उसले पायो, तर यसभित्र जुन करण छ, मन बुद्धि अहंकार, जुन जसको हामीले 20 श्लोकमा वर्णन सुन्यौं, करण मन बुद्धि अहंकारमा पूर्व जन्मका जो फाइलहरू छन्, पूर्व जन्मका जुन डेटा कलेक्सन भएको छ, यस अनुसारले उसको स्वभावमा फरक हुन्छ। त्यसकारणले कसैको स्वभाव जन्मजात उच्च कोटिको स्वभाव हुन्छ। उसलाई पाप गर्न मन लाग्दैन, उसलाई ढाँट्न मन लाग्दैन। कतिवटा घरमा म सुन्छु, सुनेर हाँस पनि उठ्छ अनि म सम्झाउँछु पनि। कतिवटा घरमा के भन्छन्, हाम्रो बाबुलाई त मासु ठ्याक्कै मिठो लाग्दैन, जबरजस्ती खुवाउनु पर्छ, पहिले झोल मात्रै खुवाएर बानी लगाउनु पर्छ भन्छन्। म विचार गर्दछु कति मूर्ख माता पिता हो। ऊ जन्मजात, किनभने ऊ एउटा राम्रो खानदानबाट योग भ्रष्ट, जुन योग भ्रष्टो भिजायते सूचीनाम श्रीमताम गे हामीले जुन सुनेको छौँ, योग भ्रष्ट भएर आफ्नो योगलाई सुसम्पन्न गर्नका लागि एउटा उच्च कोटिको बाहुनको कुल यो घर हो भनेर ऊ जन्मेर आयो। तर अब यो बाहुनको घर भ्रष्ट छ, किनभने यो जन्मजात यिनीहरू मासु मांस जाँड रक्सी अन्डा मासु सब खान्छन्। त्यसकारणले त्यो एउटा शिशु एउटा राम्रो खानदानको घरमा जन्म लिएको छ, मेरो अगाडि भक्ति बढ्छ भनेर। तर यहाँ अब यी मान्छेहरू त आफै नरकमा डुबेका छन्, त्यसले गर्दा अब यसलाई जबरजस्ती खुवाउँछ। तर मान्छेहरूले भन्दा म झल्यास सम्झिन्छु कि यो बालक एउटा राम्रो संस्कार लिएर आएको छ। ओके, अब
अर्को कुरो कस्तो हुन्छ भने हाम्रो काठमाडौँको आश्रम हेर्नुहोस्, काठमाडौँभित्र हाम्रो जस्तो हामीभन्दा पनि राम्रा राम्रा सैकडौँ आश्रमहरू छन्। एकपल्ट केही आश्रम चलाउनेहरू मेरो पासमा आएका थिए अनि मसँग यसो कुरो कानी सत्सङ्ग हुँदाखेरि मैले उनीहरूलाई के भने, तपाईँहरूको आश्रम र हाम्रो आश्रममा अलिकति फरक छ, एउटा बायोलज फरक छ। के फरक छ भन्दा, हाम्रो आश्रममा आएको नानीहरू अनेकौं संस्कारबाट आएका हुन्छन्, तर आउने बित्तिकै त्यो नानीहरूलाई हामी राम्रो राम्रो कुरो सिकाउँछौँ। उनीहरूलाई सबैभन्दा पहिले हामी दीक्षा दिन्छौँ। अब ऊ तयार होस् चाहे नहोस्, किनभने हाम्रो आश्रमको नियम हो, हाम्रो आश्रममा जो बालक बस्दछ त्यो बालकले कृष्ण भक्तिबाट दीक्षित हुनै पर्दछ। होइन अलिक ठुलो भएर बुझेर भन्ने आश्रममा नियम हुँदैन। आश्रमको नियम किनभने उसले भोलि भात छुन्छ, सब्जी छुन्छ। त्यसले गर्दाखेरि अब हाम्रोमा त त्यो कृष्ण भक्तिले सुसम्पन्न दीक्षित नभएको व्यक्तिको परमात्मालाई दाल भात इत्यादि कच्चा भोजन भोग लाग्दैन। मूल नियम त्यो हो। त्यसले गर्दाखेरि उसलाई दीक्षा दिन्छ। अब वातावरण त्यहाँ कस्तो हुन्छ भन्दा, म जस्तो वातावरण चाहँदैछु अझै त्यति राम्रो अनुकूल वातावरण आश्रमलाई दिन सकिएको छैन। यसको सबभन्दा ठुलो कारण हो, अब म सधैँ बस्न पाउँदिन, तर त्यहाँ आश्रमलाई पर्मानेन्ट त्यो संस्कार दिने खालको आश्रमभित्रको गृहपति जसले संस्कार दिन्छ त्यस्तो मान्छे अहिलेसम्म पाउन सकेको छैन। नेपालमा पनि मान्छे धेरै स्वार्थी मान्छे हुन्। सेवा गर्ने मान्छे पाउन अर्डर सडर गर्ने, हकडक गर्ने, सेवा गर्ने मान्छे पाइन्छन्, तर आफूलाई मेटाएर मेरो अब केही पनि काम छैन, काम गर्ने जरुरत छैन, त्यसकारणले म अब बचेको जीवन, जस्तो हाम्रो कालिम्पोङको आश्रममा हाम्रो गुरु महाराजले जब आश्रम सुरु गर्नुभयो, गुरुजी श्री 108 मङ्गलदासजी महाराजले सुरु गरेपछि अलिक वर्ष गुरुजीले चलाउनु भयो, तर त्यो त्यस्तो व्यक्ति चाहियो। अनि कालिम्पोङमा एउटा राजा जस्तो व्यक्ति थिए, डम्बर सिंह गुरुङ। त्यहाँको राजा नै कहलाउँथे डम्बर सिंह गुरुङ। उनको मेन बजारमा शालिग पनि बनिएको छ। डम्बर सिंह गुरुङकी पत्नीको नाम थियो प्रभावती बाई। डम्बर सिंह गुरुङ धाम चल्नुभयो। डम्बर सिंह गुरुङकी आमा हाम्रो गुरुजी मङ्गलदासजी महाराजको कालिम्पोङमा मतवाली जातमा गुरुङ परिवारमा पहिलो शिष्य। यस्तो उनको जीवन, उपाध्याय ब्राह्मणहरू पनि चकित हुन्थे त्यस्तो जीवन उनको। भक्ति भएपछि, तर गुरुजीले भक्ति बनाउनमा टाइम लाग्यो, किनभने उनी जाँडको लागि काम गरिरहेको हुन्छन्। घ्याम्पा सेम्पामा गुरुजी त्यहाँ एउटा सानो गुन्द्री ओछ्याएर ती मातालाई प्रवचन सुनाइरहन्थ्यो। उनी जाँड बनाउने काम, के गर्ने काम उनी गर्दथे। गुरुजी प्रवचन हो त्यस्तोबाट सम्झाउँदै अनि जब उनी झल्यास बिउजेपछि अनि राजबाई, उनलाई राजबाई माता भन्छौँ हामी, राजबाई माता गुरुजीकी पहिली शिष्या हुनुभयो। शिष्या भएपछि फेरि यो जाति बडा विचित्र रहेछ। यो जति त्यो मायापट्टि लाग्छ, स्वाटै फर्केपछि दोधार नामै हुँदैन। छेत्री बाहुनले जस्तो उता पनि यता पनि हुँदैन, एकापट्टि लाग्यो घोर भयो। हाम्रो छेत्री बाहुन त बहुत चलाक प्राणी हो, उता पनि यता पनि, उता पनि यता पनि, यसकारणले परिपक्वता कतै पनि हुँदैन। बडा लागेपछि अब वातावरण त्यहाँको अलग्गै भयो। डम्बर सिंह गुरुङ जब उहाँको देहावसान भयो, अनि देहावसान भएपछि उहाँकी धर्मपत्नी प्रभावती बाई, जसलाई हामी कालिम्पोङमा माताजी भन्छौँ, अहिले त अब उहाँ हुनुहुन्न, धेरै वर्ष भयो, उहाँ धाम चल्नुभयो। प्रभावती बाई माता अब राजाको खानदान, राजा जस्तो खानदानमा बसेकी स्त्री, गुरुङ परिवारकी स्त्री, तर अत्यन्त विशुद्ध सात्विक परम्परा। अनि गुरुजीले भन्नुभयो, प्रभावती अब तिमी घरमा बसेर के गर्छौ, सेवा गर भनेपछि एउटा छोरो सरकारको गुप्तचर विभागमा राम्रो अफिसर,
अनि ऊ अफिसमा लागिरहेको थियो। छोरालाई भनेर अनि छोराले स्वीकार गरेपछि माताजी गुरुजीको सेवा गर्न आउनुभयो। गुरुजीले अनाथ आश्रम सुरु गर्नुभएको थियो। किन भन्दा त्यहाँ क्रिस्चियन मिसनरीको बहुत बोलबाला छ। जो पनि बच्चा अनाथ हुन्छ, हस्पिटलमा बच्चा जन्मायो, आमा मरिन्, आमा मर्नै पर्दैन। हाम्रो नेपालीहरूको त बहुत राम्रो कुरो छ। बच्चा जन्मायो, आमा भागिन्। अब त्यो अवैध रूपमा जन्माएको हो कि अथवा के हो, भागिन् आमा, छैन हस्पिटलमा। अब त्यसलाई पाल्ने कसले? अनि क्याथोलिक क्रिस्चियनहरूले, अरू क्रिस्चियनहरूले पाल्दथे। गुरुजीलाई साह्रै दुःख लागेर गुरुजीले भन्नुभयो डक्टरहरूलाई, हिन्दूको नानीहरूलाई यिनीहरूलाई नदेऊ, मलाई देऊ, म पाल्छु। केही छैन आश्रय। गुरुजीले सानो झोपडी बनाएर सुरु गर्नुभयो पालन पोषण गर्न। त्यही आश्रममा हुर्केको। तर म अलिक पछिको ब्याचको। मलाई चाहिँ मेरो हजुरबुबाले गुरुजीको आश्रम बडो राम्रो संस्कृत विद्यालय राम्रो चल्ने, यो झापामा यो घरमा यो बिर्सिन्छ, यसको दशाग्रहहरू बडो राम्रो साधु हुनेछ, यसले गुरुजीलाई छोडिदियो भनेर गुरुजीको गुरुकुलमा सिक्न भनेर गएको। तर त्योभन्दा पहिले गुरुजीले यसरी आश्रम सुरु गर्नुभयो। डक्टरहरूले फोन गर्दछन्, मङ्गलदास यो नानी छ लैजाऊ। अनि गुरुजीले त्यसरी नानी, अब त सानो सानो च्याच्या म्याम्या गर्ने नानीहरू छ, तिनीहरूलाई त एउटा आमा चाहियो। पुरुष जति ज्ञानी भए पनि आमाले जुन काम गर्न सक्छ त्यो पुरुषले त गर्न सक्दैन। पुरुषको आफ्नो एउटा महत्त्व छ, आमाको आफ्नो एउटा महत्त्व छ। अनि प्रभावती बाई माता विधवा भएपछि उनी समर्पण भएर गुरुजीको सेवामा लागे। हामी बहुत सौभाग्यशाली छौँ। अत्यन्त दुःख थियो हामी आश्रममा बस्दा। पैसा थिएन, खान लाउन प्रशस्त थिएन। मदर टेरेसाले गहुँको टुक्रा, भटमासको धुलो के दिन्थिन्। 6 महिना त्यसले आश्रम चल्दथ्यो। बडो आदर गर्दथिन् मदर टेरेसा हाम्रो गुरुजीलाई। चरण छुन्थिन् मदर टेरेसाको। त्यस्तो खालको आश्रम। अब हुँदा हुँदै गुरुजीको आश्रम अनि एउटा माता भएपछि अनि चल्नु आश्रम। त्यो जरुरी छ। त्यो कुरो त्यसले मात्रै संस्कार दिन सक्दछ। अब म्यानेजर राखेको हुन्छ, म्यानेजर हुन्छ, ऊ त म्यानेजमेन्ट गर्ने मान्छे हो। उसको आफ्नै ताना बुना अर्कै खालको छ। समितिका मान्छेहरू फोनमा यता यो गर त्यो गर फलानु गर भनौँ, तर त्यहाँ जसरी आमाले दिन रात पालन पोषण गर्छिन्, उठ्छिन्, पिट्छिन्, माया गर्छिन्, सम्झाउँछिन्, तातो चाहियो, चिसो चाहियो, हकडक गरेर त हुँदैन। त्यो नानी भन्ने कुरो त्यो वात्सल्यता बुझेको हुनुपर्छ र मात्रै त्यो नानीहरूको पालन पोषण हुन्छ। जसले वात्सल्य नै बुझेको छैन त्यसले कसरी त्यो नानीहरू पालन गर्छ? त्यसकारणले हाम्रो आश्रममा यो कुरो बहुत खाँचो छ। यदि यस्तो खालको कुरोमा एउटा त्यस्तो खालको ममतामय माता हुने भने काठमाडौँ आश्रम जबरदस्त रूपमा चल्न सक्छ। सबै कुरो छ। तर जसरी सब्जी 200 रुपियाँ किलोको सब्जी छ, तेल महँगो छ, सबै कुरो भए तापनि त्यो नुन नहुँदाखेरि सब्जी जसरी अलिनो हुन्छ, मिठो हुँदैन, त्यसरी नै आश्रममा नुन छैन। त्यो नुन खोजिरहेको छु। परमात्माले त्यो नुन कहाँबाट पठाउनुहुन्छ? त्यो नुनमा मिठा। त्यसकारणले संस्कृतमा एउटा शब्द छ परम सुन्दरलाई संस्कृतमा सुन्दरम भन्नुपर्दा लावण्यम भनिन्छ। लावण्यम भनेको सौन्दर्य। तपाईँ गुगलमा लावण्यम भनेर हेर्नुहोस्, त्यसको अर्थ बहुत सुन्दरता। लावण्य भनेको कहाँबाट शब्द आयो भन्दा लवणबाट लावण्य बन्यो। लवणम भनेको नुनलाई भनिन्छ। लवणम भनेको नुन अनि लवणबाट लावण्य शब्द। अब लवण भनेको नुन हो, तर लावण्यम भनेको परम सौन्दर्य हो। यसको मतलब के छ भने त्यो सब्जीलाई, दाललाई इत्यादि त्यो व्यञ्जनलाई मिठो बनाउने काम जुन छ यो नुनले गर्दछ। बस यति चिजको कमी छ। अहिले अब बार भन्नुपर्छ नि, चना बिग्रियो होला, मटर बिग्रियो होला, दाल बिग्रियो होला, चामल बिग्रियो होला, त्यो हेर यो हेर। किन भन्दाखेरि यो हेर्ने काम आमाको, स्त्री शक्तिको काम। बस मलाई त्यही मनमा एउटा पीर छ कि एउटा कोही आमा कोही प्रगट हुन् ताकि यो आश्रमलाई सम्हालुन्। होइन, परमात्माले के हेर्नु भएको छ।
ओके, अब हेर्नुहोस् आश्रममा नानीहरू आउँछन्, अलग अलग संस्कारबाट आउँछन्। हाम्रो आश्रममा आज पनि हेर्नुहोस् हाम्रो गगन भन्ने जुन बालक छ, यति राम्रो संस्कारी बालक छ, चेक एकदम सुदूर पश्चिमको बालक हो त्यो, एकदम डडेलधुरातिर कताको बालक हो त्यो, शाह खानदानको बालक हो, बडो राम्रो केटा छ। अब त्यता इन्द्र हेर्नुहोस् अलिक अर्कै खालको संस्कार भएको, उसको आफ्नो एउटा फ्लेभर छ। आजकल प्रत्येक दिन उसले भाषण गरेको सुन्दछु म। अघि गोपाल छ, त्यसको अलग फ्लेभर छ। दीपक अहिले अब तयार हुँदैछ, त्यसको आफ्नो ढङ्ग छ। मतलब अलग अलग संस्कारबाट हिजोसम्म जो बालकहरू आफ्नो धेरैवटा बालकहरूले हामीलाई बडो अप्ठ्यारो भयो गुरुदेव घरमा, किनभने धर्म जोगाउन गाह्रो। अब मेरो पासमा आउनुभन्दा पहिले उनीहरू जान्दैन थियो धर्म के हो, तर एउटा परिपाटी भएपछि एउटा उच्च धर्मको मूल्याङ्कनलाई जान्ने भए। त्यसकारणले सतोगुण कोही कोही बेला यस्तो हुन्छ, यसरी संस्कारले युक्त भएर सतोगुण हुन्छ। मतलब यो खालको जन्म कहीँ लिए तापनि उनीहरूले यस्तो खालको वातावरण पाए भने उनीहरूको जन्म झनभन्दा झन राम्रो भयो। अब तर एउटा ब्राह्मण एकदम उपाध्याय उच्च कोटिको ब्राह्मणको कुलमा जन्म लिएको छ, तर मासु मङ्स खाएर धङ्स, जाँड रक्सी खाएर धङ्स, अन्डा नभइकन बिहानको नास्ता आम्लेट बनिँदैन। अब त्यो संस्कारी बालकले सुचिनाम श्रीमताम गेहे जन्म त लियो, तर महाभ्रष्ट परिवार छ। त्यो के अरे खानदान त राम्रो थियो नि, तर राम्रो भए तापनि त्यो त नाली जस्तो खानदान भयो। त्यसले गर्दा बिचारा अब त्यो उच्च कुलको भए तापनि त्यो नीच कुलको भयो। त्यो बालक स्वभाव उसको नीच कुलको बालक हो। सत र असत योनि भनेको यही हो। सतोगुणमा सत योनि, रजोगुण सतोगुणद्वारा प्रकाशित भएको रजोगुण त्यो पनि सत योनिमा जान्छ, तर तमोगुण नीच योनि, तमोगुणबाट प्रकाशित भएको यानि हेरिएको जुन रजोगुण छ त्यो पनि नीच योनिमै जान्छ। ओके, जस्तो उदाहरणमा अर्को एउटा उदाहरण, इन्जोय त सबले आफ्नो आफ्नो ढङ्गले गर्छन्, तर इन्जोय गर्दाखेरि एउटाले के विचार गर्दछ, आफ्नो धर्म, आफ्नो कुल, आफ्नो खानदान, आफ्नो आचार, आफ्नो विचारलाई ध्यान राखेर अनि आफ्नो इन्जोय उसले गर्दछ। एउटाले कस्तो इन्जोय गर्दछ भने कुल खानदान सब ताकमा राखेर बस मजा आनन्द गर्ने, उसलाई मतलब छैन। अब रजोगुण एउटै कुरो छ, तर रजोगुणको दुईटा विभाग भयो, धर्मद्वारा अनुप्राणित रजोगुण र पापबाट अनुप्राणित रजोगुण। पापबाट अनुप्राणित भएको रजोगुण जुन छ त्यो नीच योनिमा जन्म लिने कारण हुन्छ, धर्मबाट अनुप्राणित भएको रजोगुण उच्च कुलमा जन्म लिने हुन्छ। र त्यस कारणले गुण सँगले, गुण सतोगुण रजोगुण तमोगुण, मैले पहिले पनि भनेको छु, संस्कृतमा डोरीलाई पनि गुण भनिन्छ, बान्ने कुरो हो नि त, डोरीलाई पनि गुण भनिन्छ। त्यसकारणले गुणको सङ्गतले अथवा त डोरीले बाँधेर, यसरी सम्झिनुहोस्, गुणको सङ्गले सत र असत योनिमा जन्म लिने कारण जीवले बनाउँदछ। अब अगाडिको जुन श्लोक छ, यो श्लोकमा बहुत सुन्दर श्लोकहरू छन्। अगाडिको प्रकृति र पुरुषको वर्णन गर्दै अब पुरुषको विशेषताको वर्णन भगवान श्री कृष्णले गर्नुहुन्छ। 22 श्लोकमा यसको वर्णन हामी अगाडि सुन्नेछौँ। आज भगवद गीताको स्वाध्याय सत्सङ्ग यही नै राखौँ। एक एक श्लोकमा एउटा आनन्ददायक श्लोकहरू छन्, बुझ्ने श्लोकहरू छन्। बस फेरि मूल शब्द म भन्छु, शरीर, शरीर भन्नाले थूल शरीर र सूक्ष्म शरीर दुईटै, शरीर, शरीर पछिको जीवात्मा। अब अर्को पनि म एउटा आज शब्द मात्रै प्रयोग गर्दछु, शरीर, शरीर पछिको जीवात्मा, जीवात्माबाट अर्को एउटा कोटि हुन्छ जसलाई शुद्धात्मा भनिन्छ। त्यो शुद्धात्मा त्यो फेरि अलगै चिज हो। त्यसकारणले त्यो शुद्धात्माको व्याख्या पनि हामी अगाडि गएर गर्नेछौँ। बस
यो 13औं अध्यायको काम यही हो कि पत्रा गरेर अलग अलग गरेर कुरोलाई प्रकट गर्ने। यसलाई बार बार हामीले पढ्नुपर्छ, बार बार अनुशीलन गर्नुपर्छ, बार बार यसलाई ध्यान दिनुपर्दछ र मात्र यी विषयहरू मस्तिष्कमा हृदयमा अंकित हुन्छन्। यिनै भावनाको साथमा आउनुहोस् आजको जुन यो कार्यक्रम छ यसलाई यही विश्राम गर्दै जय जयकारको साथमा कृष्ण कन्हैया लाल की